Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दुई साता अघि ओली शासनमा राजनीतिक प्रदूषण शीर्षकमा यस पंक्तिकारले राजनीतिक टिप्पणी लेखेको थियो। सो टिप्पणीमाथि प्रश्न उठाउँदै नेकपाका एक नेताले भने, राजनीतिक प्रदूषण बढ्दैछ भनेर मात्र पुगेन पत्रकारज्यू, सरकारमा बढिरहेको ब्याक्टेरिया कसरी हटाउने भन्ने उपचार विधिको पनि विश्लेषण गर्नु पर्यो नि। समस्या मात्र देखाएर भएन, समाधान पनि बताउनु पर्यो। सत्तारूढ नेकपाका नेताको चिन्ता स्वाभाविक हो। अघिल्लो महिना सिङ्गापुर पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले रगतमा देखिएको एन्टिबडीको समस्यालाई प्लाज्मा फेरिसिस पद्धतिबाट उपचार गरेर फर्किएका थिए। तर प्रधानमन्त्रीको शरीरमा जस्तै उनले नेतृत्व गरेको सरकारमा बढिरहेको भ्रष्टाचार, बेथिति र कुशासनको ब्याक्टेरिया चाहिँ कुन पद्धतिबाट हटाउने, यसको उपाय सुझाउन नसकेर नेकपा नेताहरूलाई ज्वरो आउन थालेको छ। सरकारमा देखा परेको ब्याक्टेरिया कसरी हटाउने भन्ने नेकपा नेताको चिन्ताबारे कुरा गर्नुपूर्व ओली सरकारले प्रभावकारी काम गर्न सकिरहेको छ कि छैन, यसबारे सामान्य चर्चा गरौँ। प्रधानमन्त्री ओलीले सरकारबाट भएका कामबारे जनतामा सही ढङ्गले प्रचार हुन नसकेको र भ्रम फैलाइएको बताउँदै आएका छन्। प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई भ्रम चिर्न आग्रह समेत गर्दै आएका छन्। तर भित्री बैठक एवं छलफलहरूमा भने सरकारको गतिप्रति प्रधानमन्त्री ओली आफै सन्तुष्ट देखिँदैनन्। ओली प्रशासनले प्रभावकारी काम गर्न नसकेको पुष्टि गर्ने यो एउटा स्वयंसिद्ध ज्यामितीय तथ्य हो। जस्तो असोज 9 गते प्रधानमन्त्रीबाट सिंहदरबारमा मन्त्री र सचिवहरूलाई बोलाएर आयोजना गरिएको पछिल्लो बैठकमा सरकारको स्वास्थ्यप्रति उनी आफैले असन्तुष्टि बोके। प्रधानमन्त्रीले मन्त्रीहरूलाई रातो चिन्हप्रति सचेत गराए। मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभन्दा 4 दिन अघि असोज 5 गते सिंहदरबारमै राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक प्रधानमन्त्री ओलीकै अध्यक्षतामा बसेको थियो। सङ्घीय मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारी एवं प्रधानमन्त्रीका सल्लाहकारहरू सम्मिलित सो बैठकले कुनै उत्साहजनक निष्कर्ष निकालेन। समस्या समाधान समितिको बैठकले पुराना निर्णयहरूको कार्यान्वयन उत्साहजनक नदेखिएको भन्दै ओली प्रशासनको रोगतर्फ सङ्केत गर्यो। बैठकपछि राष्ट्रिय योजना आयोगले जारी गरेको विज्ञप्तिको 6 बुदामा लेखिएको छ, हाम्रो सरकारी निकायको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार गर्नुपर्ने देखिएको छ। साधन र स्रोतको अभाव छैन, होइन व्यावसायिक कार्यशैलीको कमी देखिएको छ। बैठकमा योजना आयोगका अधिकारीहरूले प्रस्तुत गरेको तथ्याङ्कमा व्यापार घाटा लगायतका कतिपय सूचकहरू उत्साह र आशा जगाउने खालका थिएनन्। यसअघि प्रधानमन्त्री कार्यालयले प्रस्तुत गरेको प्रगति विवरणसँग योजना आयोगको तथ्याङ्क बाँझिएको स्वयं मन्त्रीहरू नै बताउँछन्। बजेटको कार्यान्वयन र विकास खर्चको गति सुस्त रहेको प्रधानमन्त्रीकै अध्यक्षतामा बसेको असोज 5 बैठकको निष्कर्ष छ। पछिल्ला यी दुई बैठकका निष्कर्षलाई आधार मान्ने हो भने ओली सरकारले गति लिन नसकेको थप सुखद सबुत खोजिरहनु पर्ला र अनि यसबाट दुई तिहाई बहुमतको नेतृत्व रहेको ओली प्रशासन पक्षघातको शिकार भएको प्रमाणित हुँदैन र प्रधानमन्त्री ओली र नेकपाका अन्य नेताहरूको तर्कलाई मान्ने हो भने सरकारले 1.5 वर्षको छोटो अवधिमा धेरै नै प्रगति गरेको छ। 1 वर्षमा संहिताको आधार तयार भयो, कानुन निर्माण गरियो, विगतको भन्दा धेरै सडक पिच भयो, आर्थिक वृद्धि दर उच्च भयो, भ्रष्टाचारीहरू धेरै समातिए, विकासको कामले गति लियो, बबईको सुरुङ ब्रेक थ्रु भयो, विदेशी जानेहरूको संख्या घटे पनि रेमिटान्स बढ्यो, मुर्जाएका कलिला सपनाका बिरुवाहरूमा पानी हान्ने काम भयो आदि इत्यादि। के साँच्चै नै सरकारले तर्क गरे जस्तै यो 1.5 वर्षमा सकारात्मक परिणाम र उपलब्धिहरू हासिल भएकी हुन्? आम जनताले कुरो नबुझेर वा भ्रममा परेर मात्र यी उपलब्धिहरूको महसुस गर्न नसकेका हुन्, वा विपक्षीले भ्रम फैलाए जस्तो भएको हो, अथवा नेकपाका कार्यकर्ताले प्रशिक्षण दिन नभ्याएकै जनताले कुरो नबुझेका हुन् त? कि साँच्चै नै जनता सन्तुष्ट हुन नसकेका हुन्? यी प्रश्नहरूको वस्तुगत एवं समाजशास्त्रीय जवाब खोज्नु जरुरी छ, अन्यथा जनता भ्रममा परेका हुन् कि सत्तामा बस्नेहरू चाहिँ भ्रममा छन् भनेर खुट्टाउन सकिँदैन।
नेकपाका नेता कार्यकर्ताले यो पनि तर्क गर्ने गरेका छन् कि मिडियाले नकारात्मक कुराहरू बढी लेखेर जनतामा निराशा बढाउने काम गरे, सरकारले राम्रो काम गरिरहेको छ, मिडियाका कारण जनताले बुझेनन्, उनीहरूलाई सरकार र पार्टीले पनि बुझाउन सकेन आदि इत्यादि तर्कहरू सरकार पक्षबाट सुनिने गरेको छ। सरकारी पक्षबाट अगाडि सारिएका यस्ता तर्कमाथि स्वतन्त्र विश्लेषण हुनु जरुरी छ। तर्कको उद्देश्य तथ्य पत्ता लगाउने तर्फ परिलक्षित हुनुपर्छ, न कि तथ्यलाई ढाकछोप गर्ने। सामाजिक सञ्जालमा सरकार विरुद्ध व्यक्त भइरहेको आक्रोशलाई हेरेर सरकारले मिडियाहरूलाई दोष देखाउँदै पन्छन मिल्छ? जनतालाई निराश बन्न नदिने सबैभन्दा ठूलो दायित्व दुईटै बहुमतवाला सरकारकै हो कि होइन? नेकपाका नेताहरू आफै भ्रममा छन् या जनता चाहिँ भ्रममा परेका पारिएका हुन्? वर्तमान सरकारप्रति जनतामा साँच्चै निराशा जागेकै हो कि होइन? यदि हो भने यसको मुख्य दोषी को हो? भ्रममा परेकै हुन् भने त्यसरी जनतालाई भ्रममा पार्नेहरू को हुन्? यी प्रश्नको सन्तुलित जवाब खोज्ने दायित्व राजनीतिक विश्लेषकहरूको हो, सत्ता सञ्चालकहरूको हो। सत्ताको चस्मा फुकालेर नाङ्गो आँखाले हेर्दाखेरि नेकपा नेतृत्वको सरकारमा ब्याक्टेरियाहरू उत्पादन हुन थालेको प्रष्टसँग देख्न सकिन्छ। यी रोगका जीवाणुहरूलाई यसरी विश्लेषण गर्न सकिन्छ। भ्रष्टाचार र कुशासन। सरकारले विकासका काममा गति दिनै सकेको छैन, भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न सकेकै छैन। भ्रष्टाचार सिंहदरबारदेखि स्थानीय तहसम्म मौलाएको छ। कर्मचारी तन्त्रको प्रवृत्तिमा सुधार आएको छैन। देशमा जताततै फजुल खर्च, भ्रष्टाचार, व्यतिथी र लुटतन्त्र मौलाएको छ। नेकपाका नेताहरू यो कुशासनलाई ठुलो ठुलो हेरेर बसेका छन्। प्रधानमन्त्री आफै म चोखो छु भन्दै चुपचाप बसिरहेका छन्। ठेकापट्ट र राजनीतिक नियुक्तिहरूमा नेकपाकरण गरिएको छ। सरकारका कुनै पनि अङ्गहरू चलायमान र जनपक्षीय छैनन्। देशमा सरकारै नभएको जस्तो स्थिति छ। सरकारले दलाल वर्गको सेवा गरिरहेको छ। सरकार दलालहरूबाट घेरिएको छ। जनजीविकाको सवाल। महँगी र कालोबजारी अचाकी बढेको छ। सार्वजनिक यातायात, बजार, सरकारी अड्डा जतासुकै जहाँसुकै व्यतिथि छ। बजारमाथि सरकारको होइन नाफाखोरहरूको नियन्त्रण छ। जनताको दैनिक जीवन कष्टकर र पीडादायी बन्दै गएको छ। विमानस्थल र सिंहदरबारकै सामु ट्याक्सी ड्राइभरले यात्रुलाई लड्याउँछन्। दसैँमा झनै नागरिकहरू ट्याक्सी ड्राइभरको शोषणमा पर्ने स्थिति छ। दुई तिहाईको निरीह सरकारले जनजीविका सवालमा थिति बस्न नै सकेको छैन। एकातिर महँगीको मारमा परेका जनता जनजीविकाको सवालमा चिन्तित छन्, अर्कोतिर साना व्यवसायीलाई निचोरेर कर असुल्ने तल्लीन सरकार चाहिँ आयजीविका धानिरहेको छ। असहिष्णुता र अधिनायकवादको डिपाचर। सबैभन्दा खतरनाक स्थिति के छ भने यो सरकार असहिष्णुताको बाटो भएर सामाजिक फाँसीवादतर्फ अघि बढ्न थालेको छ। शनिबार चितवनमा नेकपाका कार्यकर्ताले ज्ञानेन्द्र साईलाई कार्यक्रम गर्न नदिनु र निर्घात कुटपिट गर्नु यही असहिष्णुताको नमुना हो। आइतबार काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालमाथि नेकपाबाट भएको अवरोध फाँसीवादी अभ्यासको अर्को सिलसिला हो। सरकारले एकातिर भ्रष्टाचारलाई रोकथाम गर्न सकिरहेको छैन, अर्कोतर्फ नागरिक स्तरबाट हुने विरोधमाथि रोक लगाउन थालेको छ। लोकतन्त्र एवं सभ्य समाजमा कसैको प्रतिवाद विचार वा कानुनको माध्यमबाट गरिन्छ, ढुङ्गा र फलामेहरूको माध्यमबाट होइन। सञ्चार जगत, सामाजिक सञ्जाल र खुला समाजप्रति सुरुदेखि नै अनुधार देखिएको ओली सरकार अहिले राज्य संरक्षित गुण्डागर्दीतर्फ उन्मुख हुन थालेको छ। नेकपाका अध्यक्ष प्रचण्डले कार्यकर्ताहरूलाई प्रतिवादमा उत्रन आग्रह गर्नु अनि चितवन र तनहुँमा सत्ता पक्षबाटै गुण्डागर्दी गरिनु सामान्य परिघटना होइन, यो सरकार अधिनायकवादतर्फ अघि बढ्ने सङ्केत पनि हो। पत्रकार र विपक्षीसँग मात्र होइन विभिन्न उत्पीडित समुदायले राख्दै आएका मागप्रति पनि ओली सरकार हदैसम्म असहिष्णु र अनुधार रहँदै आएको छ। विपक्षीसँग मात्र होइन आफ्नै पार्टीभित्र फरक विचार राख्नेहरूप्रति पनि सत्ताका सारथीहरू असहिष्णु छन्। यो अधिनायकवादतर्फको डिपाचर हो। असन्तुलित नीति। ओली सरकार घरेलु मामिलामा असहिष्णु छ त छँदैछ नै, विदेशी मामिलामा पनि असंलग्नताबाट भड्किएर असन्तुलित बाटोतर्फ अग्रसर हुन थालेको छ। कहिले होली वाइन सम्मेलन, कहिले अमेरिकी साम्राज्यवादको विरोध गर्दै भेनेजुएलाको पक्षमा वक्तव्य, कुनै बेला अमेरिका पुगेर इन्डो प्यासिफिकको वकालत, अनि फेरि अर्को छोरमा पुगेर चिनिया कम्युनिस्ट पार्टीका नेता झिकाएर प्रशिक्षण लिनु असन्तुलित परराष्ट्र नीतिका दृष्टान्त हुन्। यस्तो असन्तुलित नीतिले नेकपालाई थिलथिलो बनाउने, शक्ति राष्ट्रको चलखेल बढाउने अनि कुनै एउटा शक्ति राष्ट्रको पछि लाग्नु बन्न बाध्य पार्ने खतरातर्फ सङ्केत गरेको छ।
मानिसले आफ्नो शरीरलाई स्वयं राख्नुपर्छ ताकि रोगका कीटाणु जीवाणुको आक्रमण गर्न सक्दैन नसकुन्। देशको स्वास्थ्यको हकमा पनि यही कुरा सत्य हो। देशको आन्तरिक र बाह्य अवस्था स्वास्थ्य शान्त र स्थिर राख्न सकेनौँ भने रगतमा देखिने समस्या जस्तै राष्ट्रमा पनि जनविरोधी एवं राष्ट्रविरोधी तत्त्वहरूले सलबलाउने मौका पाउँछन्। अहिले त्यही भइरहेको छ। आफूलाई शुद्धिकरण गर्न नसकिरहेको ओली सरकार आफैले राजावादी र विभिन्न खाले दक्षिणपन्थी शक्तिहरूलाई मलजल पुर्याउने र निम्तो गर्ने काम थालेको छ। एकातिर जनतालाई सुशासन दिन नसकेर लोकप्रियता गुमाउने, अर्कोतिर दक्षिणपन्थी तत्त्वहरूलाई आफै उत्तेजनामा ल्याउने दोहोरो तरवारको धारमा नेकपा सरकारले लङ मार्च सुरु गरेको छ। घरेलु मामिलामा मात्र होइन, क्षेत्रीय र विश्व शक्तिलाई समेत उत्तेजित गराएर देशभित्र निम्तो गर्ने कार्यदिशा नेकपाले अप्नाएको छ। उल्लेखित चार प्रकारका रोगका जीवाणु नेकपाका संक्रमित भएका छन्। बेलैमा सही उपचार नगर्ने हो भने नेकपाका नेताहरूसँग पछुताउनुको विकल्प नै छैन। यो भ्रम मात्र हो भनेर सत्तामा बस्नेहरूले कुनै भ्रम नपारे हुन्छ। मानिस बिरामी भएमा अस्पताल जान्छ र डाक्टरको खोजी गर्छ। देशभित्र उपचार हुन सकेन भने सक्नेहरू विदेशमा जान्छन्। ठिक यसै गरी अहिले नेकपाका बिरामी नेताहरूले राजनीतिक उपचारको खोजी गर्दै सी जिनपिङ विचारधारातर्फ नजर लगाएका छन्। हुन त विगतमा पनि नेकपाका कम्युनिस्ट नेताहरूले चिनका अध्यक्ष हाम्रा पनि अध्यक्ष भनेकै हुन्। मनमोहनकै पालादेखि चिनिया राजनैतिक अस्पताल धाएकै हुन्। माओ विचारधारा माओवाद अवलम्बन गरेकै हुन्। माओको रातो किताब पढेकै हुन्। नेपालको राजनीतिक समस्या समाधानका लागि चिनिया उपचार खोज्ने प्रचलन नेपालका कम्युनिस्टहरूको पुरानै आदत हो। यसै साथ नेकपाको केन्द्रीय नेताहरूले काठमाडौँको 5 तारे होटलमा असोज 6 र 7 गते चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबाट सी जिनपिङ विचारधाराबाट प्रशिक्षण लिए। नेकपा स्कुल विभागले आयोजना गरेको 2 दिने कार्यक्रमलाई दुई पार्टीबीच विचारधारात्मक छलफल कार्यक्रम भनिए तापनि 2 दिनसम्म चिनियाले एकतर्फी रूपमा आफ्ना विचारहरू राखे। नेकपाका नेताहरूले सुन्ने मात्र काम भयो। पहिलो दिन असोज 6 गते प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, स्कुल विभागका ईश्वर पोखरेल र चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुख सोङ ताओले भाषण गरिसकेपछि साँझमा स्कुल विभागकी नेत्री काओ लीले गरिबी निवारण एवं मध्य स्तरको सुविधायुक्त समाजवादबारे 1.5 घन्टा प्रवचन दिइन्। दोस्रो दिन 3 जना चिनिया नेताले नेकपाका नेताहरूलाई चिनिया विशेषताको समाजवाद पढाए। बिहान संगठन विभागका सुनाङ पेङले पार्टी सुशासनबारे प्रशिक्षण दिए भने दिउँसो स्कुल विभागका चिन काङले चिनमा भइरहेको वृहत सुधारका विषयमा जानकारी दिए। अपराह्न राष्ट्रिय विकास तथा सुधार आयोगका नेता सियु लङले बिआरआई बारेमा करिब 2 घन्टा प्रवचन दिए। चिनिया कम्युनिस्ट पार्टी र नेकपाबीच भएको 2 दिने विचार आदान प्रदानको सार यति नै थियो। थप 2 पार्टीबीच सहयोग आदान प्रदान 6 बुँदे सहमतिमा हस्ताक्षर भयो। आफ्नो देशको विकास, जनताको दैनिक समस्या अनि घरेलु मुद्दाप्रति लगभग आँखा चिम्लिरहेको ओली सरकारले नेपाली जनताको ध्यान चिनतिर खिचेर आफूभित्रको रोग निको पार्न सक्ला त? विगतमा माओवाद माओ विचारधारा मान्दै यहाँसम्म आइपुगेको नेकपाले अब सी विचारधाराबाट सिक्ने र नेपालमा लागू गर्ने उपचार के हुन सक्ला? यसबारे पक्कै पनि नेकपाका नेताहरूले भावी दिनमा स्पष्ट पार्दै जालन्। नेपाली समाजमा एउटा आह्वान छ, टाउको दुखेको दबाई नाइटोमा लगाई। स्वास्थ्य उपचारका सम्बन्धमा नेपालीहरूको बानी खराब छ। आफ्नो शरीरमा के भइरहेको छ भन्ने वैज्ञानिक रिसर्च नगरी उनीहरू कहिले धामी झाँक्रीलाई जोखाना हेराउन पुग्छन् त कहिले ज्योतिष कहाँ त आउँछन्। नेपाली समाजको यो जेनेटिक प्रोग्राम बेला बखत राजनीतिमा पनि प्रकट हुने गरेको छ। बिरामीले डाक्टरलाई देखाउनुको साटो भूत प्रेतलाई गाली गरे जस्तै नेकपा नेताहरू पनि भूत प्रेतको कुरा गर्न थालेका छन्। 2/3 शक्ति हुँदाहुँदै उनीहरू राजावादी प्रेतको कुरा गर्दै तर्सिन थालेका छन्। नेकपा नेताहरूलाई यति बेला तर्सिने रोग लाग्न थालेको छ। यही धामी झाँक्री पथमा लागेर नेकपाका नेताहरू अहिले आफ्नो देशको समस्यामा विदेशलाई गुहारेर समाधान गर्न खोजिरहेका छन्। घरेलु समस्याप्रति आँखा चिम्लेने अनि चिनिया विचार सुनेर देशलाई समृद्ध पार्छौँ भन्नु चिलको हल्ला चलाएर कुखुराको ध्यान अनिन्द्र मुड्नु जस्तै मात्र हो। कतिपय विश्लेषकहरूले चिनिया कम्युनिस्ट पार्टीसँग नेकपाको सहकार्यले नेपालमा ठुलै दुर्घटना निम्ताउन सक्ने त्रास प्रकट गरिरहेका छन्। तर हाम्रा नेताहरूको हर्स पावर हेर्दाखेरि यो सहकार्यको पटाक्षेप सी जिनपिङको नेपाल भ्रमणका बेला मदन भण्डारी विश्वविद्यालयका लागि आर्थिक सहायताका गएर खुम्चिने सम्भावना छ। किनभने विगतमा पनि नेपालका नेताहरूले चिनसँग कुनै ठुलो परियोजना बनाइदिने आग्रह गर्न सकेका होइनन्। मदन भण्डारी फाउन्डेसन र जिपी गिरिजाप्रसाद फाउन्डेसनलाई आर्थिक सहायताबारे ठुलो प्रोजेक्ट नेपाली नेताले माग्न सकेका देखिँदैनन्। सी जिनपिङको भ्रमणपछि चिनले पञ्चायतकालमा ठुलै परियोजना बनाइदिने भएछ भने बेग्लै कुरा।
अब चर्चा गरौँ नेकपा नेताले उठाएको एन्टिबडी सम्बन्धी प्रश्नबारे। नेकपाको सरकारमा देखिएको एन्टिबडीको समस्या कसरी समाधान गर्ने? ओली सरकारले भोगिरहेको राजनीतिक सङ्कटको उपचार विधि के? नेकपा सरकार ब्याक्टेरियाहरूबाट मुक्त हुने भन्दा पनि अझै फस्दै जाने देखिन्छ। आफूहरूलाई जतिसुक्दै शुद्धतावादी ठान्नेहरू पनि सत्तामा पुगेपछि अलोकप्रिय र बदनाम हुन्छन्। यो नेपाली राजनीतिको भवितव्य हो। ओली सरकार यसको अपवाद बन्नै सक्दैन। राजनीतिक प्रदूषणको सिद्धान्तले यही भन्छ कि अब सत्तारूढ नेकपाको ओह्रालो यात्रा सुरु हुनेछ। यो राजनीति शास्त्रको प्राकृतिक नियम हो। यसमा रोएर चिच्चाएर खाँबो चिथोरेर केही हुनेवाला छैन। यसमा अर्को पनि एउटा पाटो छ। नेकपा नेतृत्वको सरकार आम निर्वाचनबाट बहुमत प्राप्त गरेर बनेको जननिर्वाचित सरकार हो। लोकतन्त्रको मर्म अनुसार यो सरकारलाई जनताले चुनेको हुन्छन्। कसैले सराप्दैमा वा धारे हात लगाउँदैमा यो सरकार ढल्दैन र ढाल्ने पनि हुँदैन। त्यसैले बिचैमा यो सरकार परिवर्तन गर्ने वा अर्को विकल्प खोज्ने कार्य लोकतन्त्रको मर्म विपरीत हुन्छ। यो सरकार 5 वर्षसम्म चल्नुको अर्को विकल्प छैन र खोज्नु पनि हुँदैन। उसो भए यसै बिचमा नेकपाका नेताहरूले अलोकप्रियताबाट बस्न र प्रदूषणबाट जोगिनका लागि खोजेको तत्कालीन समाधान के त? नेकपा सरकारमा देखिएको ब्याक्टेरियासँग लड्ने विधि के हो? यसको जवाब के हो भने आफ्नो दिनचर्या रोगी बनाउने कि निरोगी भन्ने कुरा स्वयं व्यक्ति नेकपा नै हो। राजनीतिक प्रदूषणको सिद्धान्तले यो पनि भन्छ कि प्रदूषणलाई निर्मूल गर्न नसके पनि घटाउन वा प्रदूषणको प्रक्रियालाई ढिलो बनाउन सकिन्छ। यसका लागि सत्ताभित्र र बाहिर आन्तरिक शुद्धिकरण अपरिहार्य छ। तर नेकपामा शुद्धिकरणको सम्भावना कम र भ्रष्टिकरणको सम्भावना बढी देखिन्छ। नेकपाको शीर्ष नेतृत्वले आफ्नै थाप्लोमा मडारिएको चुनौतीलाई देखेको छैन। जनतामा निराशा र आक्रोश बढेको देखेको छैन। आफ्नो जिउमा रोग सल्किएको महसुस गरेको छैन। सरकारले लोकप्रिय काम गरेको बताउँदै उनीहरू ढुक्क र मख छन्। नेकपा नेताहरू दिनौ नाङ्गिँदैछन् तथापि हिराजडित कपडा लगाएको भ्रममा छन्। अनि कसरी होला र खै नेकपाको उपचार? यो लेख अरुण बरालले लेखेका हुन्।